देशले समयको गति पछ्याउन नसकेको वितृष्णाले उब्जाएको आक्रोश बोकेर दोष जति सबै देशमाथि नै थोपरेर भौतारी रहेको छ आजको युवा पुस्ता। केही छैन र केही भएन भने आक्रोशले धेरैलाई पलायन पनि गराइसकेको छ, जसले देशको भविष्यलाई नै असर गर्नेसम्मको चिन्ता बढ्न थालेको छ। तर जसरी कालो अँध्यारो रात सूर्यको पहिलो प्रकाश पर्नासाथ बिलाउँछ, त्यसरी नै युवाहरूमा व्याप्त निराशाहरूलाई केही प्रेरणादायी युवाहरूको कथा सङ्घर्ष र सफलताले अवश्य नै चिर्दछ। यस्तै एक प्रेरणादायी युवा हुन् विराटनगरका विकास अधिकारी, जो एकातिर एक सफल युवा व्यवसायी हुन् भने अर्कातिर उनले युवा अवस्थामा नै सामाजिक क्षेत्रमा छाप छाडिसकेका छन्। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 सीका गभर्नर रहेका उनी स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि स्थापित छन्। व्यवसायसँगै लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय अधिकारीलाई अर्को ढङ्गले चिनाउँदा युवाहरूको रोल मोडल भनेर पनि चिनाउन सकिन्छ। 2038 सालमा झापाको कुहबरामा जन्मिएका विकासले जसरी व्यवसाय र सामाजिक कार्यलाई सँगसँगै डोर्याएका छन्, उनीबाट समयको व्यवस्थापन, सार्थक जीवन, सफलता, सकारात्मकता जस्ता धेरै कुराहरू अनुसरण गर्न सकिन्छ। युवावस्थामै उनले छोएका उचाइहरू, प्राप्त गरेका सफलता र विशेष गरी समाजलाई दिएका योगदानहरू निकै अनुकरणीय छन्। झापामा विद्यालय तह सकेर त्यसपछिको पढाइ विराटनगर र पोखरा युनिभर्सिटीबाट हेल्थ केयर म्यानेजमेन्टमा स्नातकोत्तर गरेका उनी अस्पतालदेखि मेडिकल कलेजसम्म आबद्ध छन्। उनी विराटनगरको एस्पायर कलेजका चेयरम्यान, निको मेडिकल कलेज एन्ड हस्पिटलका चेयरम्यान, कोसे हेल्थ इन्स्टिच्युटका प्रिन्सिपल, मुरङ सहकारी अस्पतालका निर्देशक सहित उद्योग परिसंघ कोशी प्रदेशका संस्थापक सदस्य, पूर्वाञ्चल विश्वविद्यालय फ्याकल्टी बोर्ड सदस्य लगायत थुप्रै संघ संस्थामा आबद्ध छन्। उनी अधिकारी आज नेपाल टाइम्सको मिडिया बक्समा हाम्रा अतिथि रहेका छन्। सबैभन्दा पहिला तपाईँ जुन संस्थाको अहिले गभर्नर हुनुभएको छ, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325, यसको काम र कार्यक्षेत्र बताइदिनुहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। यहाँले जुन आज अवसर दिनुभयो लायन्सको एउटा लिडरको रूपमा यहाँहरूसँग गफ गर्ने अवसर आज मिल्यो, यहाँहरू सबैजनालाई यो टिमलाई नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो लायन्स चाहिँ लायन्स क्लब इन्टरनेसनल भन्ने एउटा हाम्रो मदर अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनको चाहिँ विभिन्न क्षेत्रहरूमा, खास गरी संसारका सबै राष्ट्रहरूमा यसको विङ्सहरूले काम गरिरहेको छ। नेपालमा हामी नेपालको लायन्सलाई चिन्दाखेरि 325 भनेर चिन्छौँ, इन्टरनेसनल चिन्दाखेरि त्यो 325 अन्तर्गत 325 सी भनेर हजुरले भन्नुभएको चाहिँ यो एउटा डिस्ट्रिक्ट हो। डिस्ट्रिक्ट भनेको चाहिँ हाम्रो जिल्ला जस्तो हुँदैन, यो चाहिँ लायन्स क्लब इन्टरनेसनलले आफ्नो टेरिटोरी बनाउँछ। हाम्रो देशभित्रै लगभग 15 डिस्ट्रिक्ट छन्, त्योमध्ये 325 सी भनेको चाहिँ यो कोशीभन्दा वारीपट्टिको हाम्रो एक नम्बर प्रदेश अथवा कोशी प्रदेश भनौँ, यो प्रदेशको सबै भूभाग, लगभग सबै भूभाग चाहिँ 325 सी अन्तर्गत पर्छ। लायन्स क्लब इन्टरनेसनलले खास गरी ह्युमेनिटेरियन सर्भिस, मानवीय सेवाको कामहरू गर्ने गरी ड्युज तिर्ने खालको भोलिन्टियर्सहरूले निर्माण गर्छ संसारभरि, त्यस्तै भोलिन्टियर्सहरू हौँ हामी। नेपालमा लगभग 40,000 बढी लायन्सहरू, सक्रिय लायन्सहरू छौँ। त्योमध्ये हाम्रो डिस्ट्रिक्टमा 325 सीमा लगभग 3300 लायन्सहरू हाम्रो एरियामा हामी काम गरेका छौँ। यसको मुख्य उद्देश्य हाम्रो डिजास्टर भएको बेलामा, आपतकालीन अवस्थाहरूमा हामीले सक्ने भोलिन्टियरको रूपमा अथवा डोनरको रूपमा जसरी गर्न सक्छौँ, त्यो आपतमा परेको नागरिकलाई सहयोग गर्ने यसको मुख्य उद्देश्य हो। लायन्स क्लब इन्टरनेसनल वी सर्भ भनेर भन्छ, हामी सेवा गर्छौँ जस्तो किसिमको सक्छौँ। कहिले बिल्डिङ बनाउँछौँ, कहिले काहीँ खाली खुट्टा हिँडिरहेको बच्चालाई चप्पल किन्छौँ। सर्भिसका आवश्यकताहरू फरक फरक हुन सक्छन्, ती सबै आवश्यकतामा आफ्नो क्षमताअनुसारको सेवा गर्ने भोलिन्टियर्सहरूको, यो ड्युज पे गर्ने भोलिन्टियर्सहरूको अर्गनाइजेसन। ठिक छ, अब गभर्नरको रूपमा निर्वाचित भएर आइसक्नु भएको छ होइन, 24-25 लागि होला, तपाईँको आफ्नै योजना पनि होला, सङ्गठनलाई कसरी अगाडि बढाउनुहुन्छ? यसलाई हामीले लायन्स क्लब इन्टरनेसनलले यसको एउटा सिमाना बनाएको हुन्छ। हामी थुप्रै सेक्टरमा काम गर्न सक्छौँ। अहिले एज अ डिस्ट्रिक्ट गभर्नर मैले गर्नुपर्ने कामको लागि लायन्स क्लब इन्टरनेसनलले आफ्नो हेडक्वार्टरमा सिकागोमा हामी सबै संसारभरिका लगभग 750 गभर्नरलाई बोलाएर उसले तालिम दिइसकेको छ। त्यो तालिम हामीले पनि गरेर लिएर आइसक्यौँ। लायन्स क्लब इन्टरनेसनल चाहिँ खास गरी पर्मानेन्ट प्रोजेक्टहरू भन्छ, उसले डोनेट गर्ने प्रोजेक्टहरू हुन्छन्, ती प्रोजेक्टहरूमा काम गरेर हामी फन्डिङ गर्छौँ। तिमी राम्रो राम्रो पर्मानेन्ट किसिमको कामहरू गरेर आफ्नो क्षेत्रमा भनेर भन्छ, त्यसका केही क्राइटेरियाहरू छन्। त्यो अन्तर्गतका कार्यक्रमहरूलाई हामी यो वर्ष म्यासिभली अगाडि बढाउँछौँ। अर्को चाहिँ एज अ डिस्ट्रिक्ट गभर्नर हामीले कम्युनिटीमा हाम्रै लेभलमा गर्ने, इन्टरनेसनलले फन्डिङ गर्ने, उसले गर्ने खालको स्थायी खालको कामहरूमा गर्ने, त्यो आफ्नो ठाउँमा छ।
तर एज अ भोलिन्टियर एउटा पेड भोलिन्टियर मैले अघि भने जुन हामी शुल्क तिरेर भोलिन्टियरको काम गर्छौँ, हामीहरूले आफैले गर्ने पनि कामहरू हामीले बनाएका हुन्छौँ. लायन्स क्लब इन्टरनेसनल ग्लोबल कज भनेको छ, संसारभरि आवश्यकता परेका 8 मेजर सेक्टरहरूले छुट्याएको छ, ती मेजर सेक्टरलाई फोकस गरेर यसपालि हामी काम गर्छौँ. ती सेक्टरमा डायबिटिजसँग सम्बन्धित सर्भिसको कामहरू गर भनेको छ, वातावरणसँग सम्बन्धित सर्भिसको कामहरू गर भनेको छ, खास गरी बच्चाहरूलाई लाग्ने क्यान्सरको बारेमा चाहिँ बढी काम गर भनेर लायन्स क्लब इन्टरनेसनलले भनेको छ. खाना नपाउने मानिसहरूको लागि खानाको व्यवस्था गर भनेर भनेको छ, हङ्गर प्रोग्राम हुन्छ त्यसलाई, त्यो अन्तर्गत हामी काम गर्छौँ. युथ इम्पावरमेन्टको लागि काम गर भनेर भनेको छ, त्यसमा हामी काम गर्छौँ. यसरी विभिन्न सेक्टरहरूमा भिजन आँखासँग सम्बन्धित कामहरू हामी गर्छौँ. सबभन्दा मेजर कुरा ह्युमेनिटेरियन सर्भिस भनेर भनेको छ लायन्स क्लब इन्टरनेसनलले. त्यो चाहिँ जस्तो किसिमको अघि मैले सुरुमा हजुरलाई भने जस्तो हामी कहिलेकाहीँ आवश्यकता पर्दा र हाम्रो सामर्थ्यले भ्यायो भने हामी अनाथ आश्रमको बिल्डिङ पनि बनाउँछौँ. कहिलेकाहीँ हाम्रो क्लबको हाम्रो आवश्यकताको आधारमा त्यहाँको जेन्युन आवश्यकता हेरेर एउटा खाली खुट्टा सधैँ पैदल स्कुल जाने बच्चालाई चप्पल मात्रै किन्न पाइयो भने पनि त्यो एउटा पवित्र काम हो भन्ने हिसाबले लायन्सले डिफाइन गर्छ. त्यसैले त्यो किसिमको सानो काम पनि र त्यो बिल्डिङ बनाउने ठुलो कामसम्मको सर्भिसको कार्यक्रमहरूलाई खास गरी इन्टरनेसनली फोकस गरेका ग्लोबल कज भन्छ, संसारभरि आवश्यकता परेका कामहरू के हुन् भनेर उसले क्याटेगोराइज गरेका छ, त्यही अन्तर्गत हामी काम गर्छौँ. यसरी काम गरिरहँदाखेरि लाभान्वित हुनेहरूको अवस्था कस्तो छ, कति सङ्ख्यामा छन्, के छ? हामीले अहिले सरस्वती अस्ति एउटा स्कुलिङ भन्छ हाम्रो यो क्याबिनेट अफिसरहरूको स्कुलिङ, क्लब अफिसर स्कुलिङ, त्यसमा नेपाल सरकारले बनाएको डाटा अथवा चाहिँ प्रदेश सरकारबाट निस्केको डाटाको आधारमा पनि लाखौँको सङ्ख्यामा गरिबीको रेखामा रहेको नागरिकहरू हुनुहुन्छ. हाम्रो 3,035 हामी लायन्सहरूले हामीले पनि आफ्नो एउटा दुईवटा सेक्टर हो हामीले काम गर्ने, एउटा चाहिँ हामीले आफैले सक्ने सर्भिसको काम गर्ने, अर्को चाहिँ त्यो सर्भिसको लागि अवेर गराउने. कहिलेकाहीँ कुराहरू पनि आउँछ सोसियल मिडियाहरू पनि लाइन्सहरू अलिक बढिराख्नुहुन्छ भनेर, तर हामी के बुझ्छौँ भने हामीले गरेको, मैले एउटा बच्चालाई स्कुलमा पढ्ने बच्चालाई अघि मैले भनेको चप्पल किन्ने अथवा चाहिँ एक वर्षलाई पुग्ने गरी उसको लागि कपी कलम किनिदिएँ भने त्यो मैले दिएको कपी कलम दिएको देखेर अर्को एउटा व्यक्तिले पनि त्यसरी भोलिन्टियर सर्भिस गरिदियो भने त्यो स्कुलका अरू पनि बच्चाहरूले त्यो सर्भिस पाउँछ. त्यसैले हामीले गरेको कामलाई आफूले गर्ने मात्रै नभएर त्यो चाहिँ सोसियल मार्केटिङको हिसाबले अरू साथीहरूलाई पनि त्यो कामको लागि मोटिभेट गर्ने हिसाबले, सामाजिक सञ्जालमा देखाउनको लागि मात्रै होइन, अवेरनेसको लागि पनि. यो किनभने हामी 3,000 मात्रै गरेर त हाम्रो गरिब किन 16-17 लाख नागरिकलाई त अहिले हाम्रो प्रदेशमै गरिबीको रेखा मुनि छ भनेर सरकारले आँकडा निकालेको छ भने ती सबै नागरिकलाई हामी त्यहाँबाट तल माथि निकाल्न सक्ने सम्भावना भएन, तर एउटा अवेरनेस निस्किन्छ. हामीले भोलिन्टियरले काम गर्नुपर्छ. कहिलेकाहीँ हामीले घरमा घर अगाडि भिख माग्न आएको मानिसलाई पैसा दिने कि नदिने अथवा डोनेट गर्ने कि नगर्ने भन्ने कहिलेकाहीँ हाम्रो घरहरूमा हामी देख्छौँ नि, कसरी गरिरहेको हुन्छ कसरी गरिरहेको हुँदैन. एज अ लायन मैले गरेको त्यो सर्भिसलाई देखेर एउटा घरबाट मुनि माग्ने मान्छे तल आएको देख्यो भने अर्को मान्छे पनि निस्केर 20 रुपियाँ पैसा दिने स्थिति निर्माण होस्, त्यसले नागरिकले एउटाले अर्कोलाई सहयोग गर्ने वातावरण सिर्जना हुन्छ भन्ने हिसाबले पनि हामी अवेरनेसको हिसाबले पनि हामी सर्भिसको कार्यक्रममा अलिक बढी ड्राइभ गरेर गर्छौँ. त्यसले दुइटै हिसाबले काम गर्छ, एउटा चाहिँ त्यो कम्युनिटीलाई केही न केही सपोर्ट पनि गर्छ, अर्को चाहिँ अवेरनेस जगाएर अरू नागरिकहरूले पनि त्यो गर्ने परिस्थिति बन्छ. तपाईँ त क्लब अफ विराटनगर मोरङको संस्थाको पनि हो, यो सामाजिक क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच अथवा क्लब खोल्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? यो बडा राम्रो प्रश्नहरूले राख्नुभयो. यो चाहिँ एकदमै यङ उमेरमा मैले यो क्लबको स्थापना गरेँ, जुन बेला म मेरो बिजनेसको हिसाबले पनि एकदमै एग्रेसिभली एक्टिभली काम गर्नुपर्ने फेजमा म थिएँ, त्यो बेला मैले यो अर्गनाइजेसनको स्थापना गरेँ. यसको अत्यन्तै ठुलो हृदय भएको अर्गनाइजेसन छ यो. म पहिला अर्को एउटा क्लबमा लायन्स क्लब विराटनगर ग्रिन सिटी भन्ने क्लबमा काम गरिरहेको थिएँ. मलाई के लाग्यो भने यो चाहिँ यो क्लबको पवित्रता मैले बुझेँ, यसको ग्राभिटी मैले बुझेँ, यसमा हामीले निकै धेरै काम गर्नुपर्छ, यसमा जति धेरै क्लब भए पनि भोलिन्टियर्सहरू नयाँ साथीहरू बन्ने हो भन्ने हिसाबले बुझेर मैले 2-3 जना त्यो क्लबको साथीहरू सहित अरू 25 जना नयाँ साथीहरू खास गरी हेल्थ प्रोफेसनलहरू लेक्चरर्सहरू प्रोफेसरहरूलाई राखेर अनि हामीले नयाँ क्लब गठन गऱ्यौँ. त्यसको नाम विराटनगर मोरङ, यो 2014 खोलेको क्लब हो, जुन बेला म एकदमै एग्रेसिभली मेरो बिजनेसमा एक्टिभ हुने बेला थियो. त्यसले मलाई दुइटा कुरा फाइदा भयो, कमाउने बेला थियो, त्यो बेला चाहिँ हामी खर्च गर्ने गरी त्यो क्लब गठन गऱ्यौँ. त्यसले मलाई व्यक्तिगत रूपमा दुइटा कुरा मलाई फाइदा गर भन्ने लाग्छ. एउटा हामीले त्यो भोलिन्टियर्स हाम्रो जुन स्ट्रेन्थ थियो त्यो स्ट्रेन्थलाई जसरी कम्युनिटीमा लिएर गयौँ, त्यसले एउटा मलाई व्यक्तिगत रूपमा विराटनगरमा मलाई स्थापित गरायो. अहिले हजुरले जसरी चाहिँ मेरो परिचय दिइरहनु भएको छ, त्यो स्थितिमा पुऱ्यायो मलाई यही क्लबको एउटा भएको हिसाब, एउटा संस्थापक भएको हिसाबले. किनभने मैले मेरो लेभलमा जति बिजनेस गरिरहेको छु विराटनगरमा, यति नै बिजनेस गर्ने यङ साथीहरू अरू पनि थुप्रै हुनुहुन्छ, तर किन विकास अधिकार आज कम्युनिटीले चिन्छ त भन्दाखेरि, हामीले त्यो लेभलमा कम्युनिटी गरेर काम गऱ्यौँ, एउटा अर्गनाइजेसनको मार्फत गरेर काम गऱ्यौँ, त्यसैले समुदायले फरक तरिकाले चिन्यो भन्ने लाग्छ. त्यसैले त्यो चाहिँ कम्युनिटीमा इस्टाब्लिस हुने हिसाबले, आफ्नो बिजनेसलाई पनि बजारमा चिनाउने हिसाबले र समुदायमा काम गर्ने एउटा कल्चरको डेभलपमेन्ट गर्ने हिसाबले, तिनटै हिसाबले यसले काम गर्छ भन्ने लागेर अनि यो क्लबको स्थापना भयो.
तपाईँले स्थापना गरेको त्यो क्लब अहिले कस्तो अवस्थामा छ? अहिले क्लबले एकदमै गर्वका साथ म यहाँलाई सेयर गर्न चाहन्छु, यो लायन्स क्लब विराटनगर मोरङ र एउटा अर्को क्लब मिलेर हामीले लायन्स क्लब इन्टरनेसनलको फाउन्डेसनको $1,00,000 सहयोगमा मोरङ सहकारी अस्पतालको प्राङ्गणभित्र लायन्सको भिन्दै डायलाइसिस युनिट चलाइरहेका छौँ। त्यहाँ दिनमा 21 किडनी फेलरको बिरामीहरूले रेगुलर निःशुल्क डायलाइसिस गर्नुहुन्छ। यो नेपाल सरकारसँगको पार्टनरसिप प्रोग्राम हो, तर बिरामीलाई कहिलेकाहीँ आवश्यकता पर्दाखेरि चाहिने औषधिहरू पनि अस्पतालले आफूले बरु पर्चेस गरिदिन्छ, तर बिरामीलाई हामी त्यो डायलाइसिस प्रयोजनको लागि निःशुल्क कम्प्लिट निःशुल्क सेवा दिइरहेका छौँ। यो इन्टरनेसनल र मोरङ क्लबको उसमा भइरहेको छ, त्यसैले परमानेन्ट नै हामी काम पनि गरिरहेका छौँ। अरू साधारण भोलिन्टियर अघि मैले भनेर सानसानो स्टेसनरी डिस्ट्रिब्युसन लगायतका कामहरू एक्टिभली गरिरहेको स्थापित क्लब हो यो बिरामी। अघि तपाईँले भन्नुभयो हामी काम गर्नको लागि, सिक्नको लागि, तालिमको लागि अमेरिका पनि गएको थियौँ भनेर भन्नुभयो नि होइन। त्यसरी विदेश गइरहँदाखेरि विदेशीहरूले यस्तो खालका सामाजिक संस्थाहरूलाई, त्यसमा लागेका युवाहरूलाई अथवा सामाजिक संस्था सङ्गठनहरूले गरिरहेको कामहरूलाई चाहिँ कसरी हेर्दो रहेछ? यो एकदमै राम्रो इन्ट्रेस्टिङ स्टोरी म हजुरलाई सेयर गर्छु। हामी सिकागोमा छ यसको हेडक्वार्टर, त्यहाँबाट जब इमिग्रेसनबाट बाहिर निस्केपछि केही अरू देशको नागरिकहरू पनि जो चाहिँ अमेरिकामै त्यहीं बासिन्दा हुनुहुन्थ्यो उहाँहरूसँग बाहिरपट्टि त्यो वेटिङमा हाम्रो गाडी हेडक्वार्टर लिन आएको गाडी आइ नपुगिकन हामी 15 नेपालको गभर्नरहरू मध्ये 10-12 हामी गएका थियौँ र हामीलाई लिनलाई हेडक्वार्टरबाट गाडी आएको थियो। बाहिर वेटिङको क्रममा केही साथीहरूले कहाँबाट आएको भनेर सोध्नुभयो, त्यहाँ अरू नै नेपाली होइन अरू नै, अनि उहाँहरूले सोधेपछि हामी नेपालबाट आएको भनेपछि तपाईँहरू फेरि यहीँ बस्नुहुन्छ कि फर्किनुहुन्छ भनेर सोध्नुभयो। हाम्रो बाहिर हेर्दाखेरि हाम्रो गरिबीको कारणले होस् या चाहिँ पुरानो हाम्रो जुन किसिमको ट्रेन थियो नेपालीहरू चाहिँ बाहिर गएपछि त्यहीँ गएर बस्छ भन्ने जुन किसिमको एउटा भाष्य थियो, मलाई बडा दुःख पनि लागेको थियो सुनेर। तर मेरो सेड्युल, मैले त्यो 7 स्कुलिङ दिन बाहेक अरू मेरो केही पनि सेड्युल थिएन, म थपक्क त्यो सेड्युल मेरो ट्रेनिङ सकेर मैले नेपाल फर्किने नै मेरो प्रोग्राम थियो, अरू साथीहरू एक दिन घुमेर पनि फर्किनुभयो। अनि त्यो सुनिरहँदाखेरि बडा मन अमिलो बनाएर हामी स्कुलिङमा गयौँ। तर त्यो लायन्स क्लब इन्टरनेसनलको हेडक्वार्टरमा हामीले जसरी नेपालमा काम गरिरहेका छौँ, त्यो 750 गभर्नरहरूले हामीले दौरा सुरुवाल लगाएर हिँडेको देखेपछि नेपाली गभर्नरसँग आए भनेर हामीसँग जसरी परिचय गर्न आउनुभयो, जसरी हामीले यहाँ कम्युनिटीमा काम गरेका छौँ, खास गरी पर्मानेन्ट प्रोजेक्टहरूमा हामीले काम गरेका छौँ, भूकम्पको बेलामा हामीले काम गऱ्यौँ, त्यो कामलाई देखेर उहाँहरूले संसारभरिका हाम्रा 750 गभर्नरहरूले हामीलाई चिन्नु भएको छ अथवा हाम्रो देशलाई चिन्नु भएको छ, उहाँहरूले जसरी हामीलाई त्यहाँ रेकगनाइज गर्नुभयो अथवा जसरी उहाँहरूले सम्मान व्यक्त गर्नुभयो, त्यो बाहिरको सिकागोको इमिग्रेसनबाट बाहिर निस्केको त्यो दुःखद परिस्थिति मैले बिर्सेँ। हामी त्यसरी त्यो एउटा शानका साथ लायन्स क्लब इन्टरनेसनलबाट शानका साथ चाहिँ हाम्रो यो अरुणाचल माथिबाट हाम्रो राज्यलाई चिनाउन सफल भएका छौँ। मलाई बडा गर्व लाग्छ यो परिदृश्यहरू सुन्दाखेरि। ठिक छ, तपाईँ एउटा फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स, अर्को एलाइड साइन्स इन्स्टिट्युसनल एसोसिएसन एसियाको त महासचिव नै, त्यसपछि पूर्वाञ्चल विश्वविद्यालय फ्याकल्टी बोर्ड सदस्य, उद्योग परिसंघ कोशी प्रदेशका संस्थापक सदस्य, अरू केमा पनि हुनुहुन्छ, कसरी समय व्यवस्थापन गर्नुहुन्छ? यो दुईवटा एकदम प्योर प्रोफेसनल अर्गनाइजेसनहरू हुन्। अहिलेलाई यो वर्षलाई मैले एक्जिक्युटिभ पदमा अहिले बसेको छुइनँ, जुन बेला म लायन्सको एक्टिभ पोजिसनमा थिइनँ त्यो बेलामा त्यो दुइटै संस्थामा म संस्था बोर्डको सदस्यको रूपमा काम गरेँ। यी चाहिँ हाम्रा पारामेडिकल कोर्सहरू पढाइ हुने सिटिभिटी अन्तर्गतका प्रोग्रामहरू पढाइ हुने कलेजको मदर अर्गनाइजेसन हो एउटा, अर्को चाहिँ ब्याचलर्स प्रोग्राम पढाइ हुने पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको मेडिकलका ब्याचलर प्रोग्राम पढाइ हुने कलेजहरूको सञ्चालकहरूको सङ्गठन हो। यसमा हामी रिसर्चका कुराहरू पनि गर्छौँ, अर्गनाइजेसनको बेटरमेन्टको लागि पनि कामहरू गर्छौँ। त्यसमा एक्टिभ पोजिसनमा म अहिले छैन, मैले जेनरली चाहिँ मेरो फोकस जुन विषयमा हो त्यो विषयमा मात्रै एउटा फोकस चाहेर गर्ने गरेको छु। युनिभर्सिटीको फ्याकल्टी बोर्डको रूपमा मैले 3 काम गरेँ, त्यहाँ चाहिँ एउटा विज्ञको रूपमा कलेज सञ्चालकको हिसाबले युनिभर्सिटी अपोइन्ट गर्छ, त्यसमा करिकुलम डेभलपमेन्टका कामहरू, अफिलिएसनसँग सम्बन्धित पोलिसीहरू बनाउने कामहरू त्यहाँ हुन्छ, एडभाइस गर्ने कामहरू त्यहाँ हुन्छ। यो एक्जिक्युटिभभन्दा पनि यो पोलिसी मेकिङ एडभाइजरी बोर्डहरू हो। यस्तो अर्गनाइजेसनहरूमा चाहिँ हामीले प्रोफेसनल चिजलाई पनि हाम्रो जुन व्यवसाय छ व्यवसायलाई पनि सँगसँगै लिएर जानुपर्छ। यो कहिलेकाहीँ हाम्रो के कहाँ हामी मार खाएर हुन्छ भने सोसियल ड्राइभमा निस्दा निस्दै कहिलेकाहीँ अर्गनाइजेसन आफ्नो अर्गनाइजेसन जहाँबाट हाम्रो गासपास चल्छ अथवा जहाँबाट हामी कम्युनिटी इस्टाब्लिस छौँ, जहाँबाट हाम्रो बच्चाहरूको चाहिँ लानु पोसन भइरहेको छ, त्यो विषयलाई कहिलेकाहीँ ओजनमा पर्ने गरेको देख्छौँ हामी यो हाम्रो पिँढीहरूमा। तर यो सबैलाई ब्यालेन्स गरेर लिएर जानुपर्छ भन्ने कुरामा अलिक बढी सचेत छु म, त्यसैले त्यसलाई चाहिँ जुन बेला जेको एक्जिक्युसन हो त्यही गर्ने। म महासचिवको मेरो टेनर चाहिँ मेरो लायन्सको एक्टिभ पोजिसन सुरु भएपछि म त्यो छोडेँ, अर्को साथी अहिले हुनुहुन्छ, अनि फ्याकल्टी बोर्डको पनि मेरो टेनर समाप्त भइसकेको छ। यसलाई वर्ष कोसिस गर्छु म यो मिलाएर लिएर जानलाई, त्यहाँ हाम्रो प्रोफेसनल अर्गनाइजेसनहरूको बोर्डमा काम गरेको। यो बडा पेचिलो प्रश्न छ, यसको ठ्याक्कै म भन्न सक्दिनँ, तर बिहान 7 नै म मेरो बिजनेस अर्गनाइजेसनमा निस्किसकेको हुन्छु र बेलुका घर पुग्दाखेरि 8:30 बज्छ। दिनैभर हजुर व्यस्त हुनुहुन्छ।
अब विभिन्न अन्तर्राष्ट्रिय पदकहरूबाट पनि सम्मानित हुनुभएको छ होइन, एकचोटि हाम्रो दर्शकहरू खास गरी युवा जो चाहिँ आफ्नो करियर बनाउन लागिरहेछन् अथवा समाजसेवा गर्न लागिरहेछन् उनीहरूलाई उत्प्रेरणा पनि होस्, अलिकति सेयर गरिदिनुहोस् न कस्तो कस्तो सम्मानहरूबाट तपाईँ सम्मानित हुनुभएको छ। धन्यवाद धेरै धेरै। अब यस्तो छ, यो चाहिँ म खास गरी अहिले अहिले पनि यो एज अ डिस्ट्रिक्ट गभर्नर इलेक्ट भइसकेपछि पनि अरू सोसियल इस्युजहरूमा काम गर्ने अर्गनाइजेसनहरूले खास गरी अनरको लागि सम्मानको लागि बोलाइरहनु भएको हुन्छ। म धेरै चाहिँ प्रायः गरेर म जान्न म त्यति धेरै त्यसमा त्यो विषयमा मेरो बुझाइ फरक छ यो के कुन लेभलमा हामीले पुरस्कारहरू लिने भन्ने। तर पनि एज अ डिस्ट्रिक्ट गभर्नर अहिले यो पोजिसनमा पुग्नुभन्दा अगाडि मैले यस्ता थुप्रै किसिमको मेडल्सहरू अनरहरू प्राप्त गरेको कारणले गर्दाखेरि यहाँसम्म आउनलाई मलाई मोटिभेसन पनि प्राप्त भयो। त्यो सँगसँगै मैले 2014-15 जब क्लबको प्रेसिडेन्ट बने, पहिलोपल्ट संस्थापक सदस्य बने, त्यो वर्ष सम्भवतः संसारको यो लाइनिजमको इतिहासमा सायद दोस्रो या तेस्रो म क्लबको प्रेसिडेन्ट हो जसले प्रेसिडेन्ट बन्दाखेरि नै लाइन्स क्लब इन्टरनेसनलको हेडक्वार्टरको इन्टरनेसनल प्रेसिडेन्टले दिने प्रेसिडेन्सियल मेडलबाट म त्यो वर्ष सम्मानित भएको थिएँ। त्यसपछि लाइन्सको गतिविधिकै माथिबाट कम्युनिटीमा पुर्याइरहेको सर्भिसको आधारमा मैले 4 पटकसम्म 2 पटक इन्टरनेसनल प्रेसिडेन्टको मेडल र 2 पटक लिडरसिप मेडल भन्छ, यो लिडरसिपको सेक्टरमा काम गरेको हिसाबले उसले रेकगनाइज गर्छ। अब यो चाहिँ हाम्रो यो अर्गनाइजेसनको लगभग 14-15 लाख हामी मेम्बरहरू छौँ, त्यो मेम्बरहरूमध्येबाट केही लिमिटेड संसारभरिबाट उसले 150 जति लायन्स भोलिन्टियर्सहरूलाई उसले त्यसरी अनर गर्छ, त्यो अनरहरू मैले प्राप्त गरेको छु र त्यसैले मोटिभेसन गरेर आजसम्म यहाँसम्म आएँ भन्ने लाग्छ। सर्वप्रथम त तपाईँलाई ती सबै सम्मानहरूको लागि धेरै धेरै बधाई छ। थ्याङ्क यू। काम गर्न मजा आउँदो रहेछ, आनन्द आउँदो रहेछ कि सम्मान लिन मजा आउँदो रहेछ? काम गर्ने मजा आउँछ, काम गर्न मजा आउँछ। सम्मानलाई कहिले पनि प्रायोरिटीमा राखेर मैले व्यक्तिगत रूपमा पनि कहिले पनि काम गरिनँ, यो चाहिँ रेकग्निसन प्राप्त हुन्छ भन्ने हिसाबले मैले काम गरिनँ। त्यो बेला पनि यो प्रेसिडेन्ट मेडल पाउँछु होला भन्ने मलाई त्यो बेलामा पनि थिएन। पछि जब साथीहरूले अब मैले म भाइस गभर्नर बन्छु भन्दाखेरि जसरी 7 दिन भयो, जुन बेला म सेकेन्ड भाइस गभर्नरबाट हाम्रो चुनाव हुन्छ, त्यो चुनाव हुने बेलामा चाहिँ हाम्रो डिस्ट्रिक्टभरिबाट कसैले पनि मेरो विरुद्धमा उम्मेदवार दिनु भएन, दिन पाउनुहुन्थ्यो। त्यो किसिमको सोलिडारिटी मैले जुन 3,035 मेम्बरबाट पाएँ, सो त्योभन्दा ठुलो अर्को रेकग्निसन र त्योभन्दा ठुलो पुरस्कार अरू केही हुँदैन भन्ने लाग्छ। अहिले म कहिलेकाहीँ हाम्रो प्रेजेन्टेसनहरू हुन्छ, क्लासेसहरू हुन्छ, त्यो बेला म भन्छु कहिलेकाहीँ साथीहरू त्यहाँ माला खाजा लिएर आउनुभएको हुन्छ, म भन्छु तपाईँहरूले यति त मलाई दिइसक्नुभयो, मलाई यो उमेरमा सम्भवतः अहिले पछिल्लो जेनेरेसनमा धेरै पहिला एकजना हुनुहुन्थ्यो, पछिल्लो जेनेरेसन सबभन्दा यङ उमेरमा डिस्ट्रिक्ट गर्नु बनेको परिस्थिति छ अहिले मलाई, यति त गरिसक्नुभयो तपाईँले भने यहाँभन्दा ठुलो सम्मान मलाई चाहिँदैन भनेर म कहिलेकाहीँ मेम्बर्सहरूलाई भन्छु भने त्यो किसिमको स्ट्रेन्थ त्यो किसिमको खुसी मिल्छ काम गरिसकेपछि, तर कहिले पनि त्यसलाई प्रायोरिटीमा राखेर गरिएन, काम नै प्रायोरिटी हो। ठिक छ, मान्छेको स्वभाव नै हुन्छ नि, जति भए पनि नपुग्ने होइन, उपलब्धिहरू पनि जति भए पनि अझै उचाइ छुन मन लाग्ने। अहिले तपाईँले जति प्राप्त गर्नुभयो सफलता उपलब्धिहरू, कतिको सन्तुष्ट हुनुहुन्छ अथवा अझै भोकै हुनुहुन्छ? कामको हिसाबले जति काम पाइरहेको छ नि, मलाई सबभन्दा महत्त्वपूर्ण के लाग्छ भने हामीले काम पाउनुपर्छ, काम गर्ने त्यो काम सृजना गर्ने परिस्थिति चाहिँ भइरहनुपर्छ। म मेरो अर्गनाइजेसनहरूमा हेर्छु, म लगायत अरू पनि थुप्रै काम गर्ने स्टाफहरू, अब लगभग 350 साथीहरू काम गरिरहनु भएको छ हाम्रो अर्गनाइजेसनमा, लगभग 400 नै पुग्नु होला अहिले, ती सबै साथीहरूले काम गरिरहनु भएको छ, म पनि त्यसरी नै काम गरेको छु। काम गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो कामले कति पैसा सिर्जना गर्यो, कति मैले पैसा बनाउन सकेँ, त्यो चाहिँ सेकेन्डरी पार्ट हो। त्यो कहिलेकाहीँ पैसा बनाउन सकिन्छ पनि, कहिलेकाहीँ सकिँदैन पनि, त्यो चाहिँ काम गर्दै गएपछि आफ्नो तरिकाले बन्दै जाला हुँदै जाला। तर महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जीवन कतिको एक्टिभ छ, हामी कतिको चाहिँ यो कम्युनिटीको लागि आफूलाई, किनभने काम गरिसके त्यो प्राइभेट बिजनेस गरोस् या सरकारी उसमा काम गरोस्, अल्टिमेटली त्यो कामले एउटा सर्टेन एमाउन्ट दिने आफ्नो ठाउँमा, तर हो के त भन्दा त्यो कामको सृजना गर्ने कुरा बढी महत्त्वपूर्ण कुरा हो। त्यसैले यो कामलाई चाहिँ म अरू कुरासँग जोड्दिनँ, एक्टिभली हामीले काम गर्न पाउनु सबभन्दा ठुलो लक हो। मान्छे भाग्यमानी केमा भयो भने, काम गर्न पायो भने त्यो भाग्यमानी हो भन्ने लाग्छ। अब जसरी सामाजिक क्षेत्रमा सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसै गरी अघि नै भनिसक्नुभयो यतापट्टि व्यापार क्षेत्रमा व्यवसाय क्षेत्रमा पनि लाग्नै पर्छ होइन, तपाईँले यो सामाजिक क्षेत्रभन्दा बाहेकका शिक्षा स्वास्थ्य क्षेत्रमा गर्नुभएका कामहरू उपलब्धिहरूको बारेमा पनि कुरा गरौँ। तपाईँले अस्पतालदेखि मेडिकल कलेजसम्म आबद्ध हुनुहुन्छ, हेल्थ केयर म्यानेजमेन्टमा स्नातकोत्तर गर्नुभएको छ, यो व्यवसायिक जीवनबारे अलिकति जान्न मन लाग्यो तपाईँको, हाम्रो युवाहरूलाई पनि अलिकति प्रोत्साहन होस् मोटिभेटेड हुन् भन्ने हिसाबले चाहिँ, तपाईँले जसरी सुरु गर्नुभएको थियो सुरुको फेजदेखि व्यवसाय सुरु गर्दा अथवा संस्थामा पहिलो खुड्किलाई टेक्दै गर्दाखेरि त्यो आरोह अवरोह भोगाई समस्या कहिलेकाहीँ त अब गर्दिनँ भन्ने पनि लाग्यो होला, अलिकति सुनाउनु। मैले सबभन्दा पहिला साधारण ब्रिज कोर्स चलाउने इन्स्टिट्युटबाट एकाडेमिक सेक्टरमा काम गर्न सुरु गरेँ,
म पढाइको हिसाबले प्यारामेडिक्स थिएँ, म हेल्थ एसिस्टेन्ट ब्याकग्राउन्डको व्यक्ति हुँ। अस्पतालमा काम पनि गर्दै अनि कोचिङ सेन्टर चलाएर सुरु गरेको हो मैले। बिस्तारै यो एकाडेमिक सेक्टरमा हामी लाग्दै गयौँ, ब्याचलर्स प्रोग्रामको कलेज सुरु गऱ्यौँ, त्यसपछि यो सिटिभिटी अन्तर्गत कलेजको चाहिँ त्यो पुरानो कलेजलाई म्यानेजमेन्ट गर्ने हिसाबले मेरो जिम्मा त्यस्तै एक्सिडेन्टल परिस्थितिमा मेरो जिम्मा आयो, त्यसलाई गर्दै गयौँ। मेन कुरा हामीले काम गर्दै गयौँ र कामको सृजना हुँदै गयो। अब आज अहिले चारवटा कलेजहरू विराटनगरमा मेरो लिडरसिपमा सञ्चालन भइरहेका छन्। विभिन्न आइटीको कलेज, होटल म्यानेजमेन्ट कलेज, नर्सिङ कलेज, पब्लिक हेल्थ कलेजहरू म चलाइरहेको छु विराटनगरमा। स्वास्थ्यमा हामीले विराटनगरमा अहिले मलाई आनन्द लाग्छ, बिरामीहरू स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको कार्यक्रम लिएर हाम्रो अस्पतालमा उपचारको लागि आउनुहुन्छ, त्यो लेभलको सेवा दिन सक्ने परिस्थितिमा हामी पुग्यौँ। यो चाहिँ सबै कहानी आफ्नो आफ्नो किसिमको, तर यो एडभेन्चरस नै छ, यो चाहिँ एकदमै उछालपूर्ण छ, तर त्यो त्यति धेरै महत्त्वपूर्ण भन्ने मलाई लाग्दैन। सबैको जीवनमा त्यो हुन्छ, त्यही किसिमको मैले पनि भोगेँ, धेरै कुराहरू छन्। मैले अब अहिले हजुर ठ्याक्कै जोड्नु हो, यो विदेश जानको लागि दुईपटक मैले प्रयास पनि गरेँ, आइएलटिएस भन्छ त्यसमा स्कोर एकदम राम्रो स्कोर पनि ल्याएँ, तर स्कोर ल्याइसकेपछि पनि मैले एटेम्प्ट चाहिँ गरिनँ, मैले कहिले पनि एटेम्प्ट गरिनँ विदेश पढ्न जानलाई। त्यो तनावको बेलामा एकचोटि होइन यो अब सकिँदैन, अब जानुपर्छ भन्ने हुने, एउटा इक्जाम दिने, राम्रो स्कोर भयो फेरि गर्न खोज्दाखेरि भने बा हुन्छ कि यो अलिकति ठिकै छ है मा भन्ने फेरि फर्किने, गर्दै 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 आएको स्थिति हो। त्यसले गर्दाखेरि सङ्घर्षपूर्ण छ तर रमाइलो, मलाई अहिले सम्झेर रमाइलो लाग्छ। मैले कहिले एकाडेमिकली म बाहिर जान्छु भनेर एटेम्प्ट चाहिँ मैले गरिनँ, म यही देशमा गर्नुपर्छ भनेर। कुरा सुनिरहँदाखेरि नि इच्छा शक्ति भयो भने, सोच भयो भने, लगन भयो भने यहीँ आफ्नै माटोमा केही गर्न सकिन्छ, चाहे त्यो पढाइको कुरा होस् अथवा व्यवसायको कुरा होस् अथवा सामाजिक क्षेत्रमा नाम कमाउने कुरा होस् होइन। तपाईँ र तपाईँ जस्ता केही मान्छेहरू मात्रै यसरी सक्सेस भएको देखिन्छ, तर धेरै युवाहरू, लाखौँ युवाहरू अहिले पनि विदेश गइरहनु भएको छ, किन भइरहेको छ यस्तो? यसमा दुईवटा बडा महत्त्वपूर्ण पाटो छ, एउटा चाहिँ राजनीतिसँग सम्बन्धित छ, देशको राजनीतिको जुन किसिमले एक्जिक्युसन भइरहेको छ त्यसले पनि निकै ठुलो भूमिका खेलेको छ, म त्यो पाटमा गइनँ। व्यक्तिगत रूपमा एउटा युवाले जस्तो किसिमको वातावरण पाउनु पर्यो त्यो वातावरण दिनलाई राज्यले त्यो स्थितिमा एउटा लेभलमा सकेको छैन, त्यो एउटा पाटो छ, त्यहाँतिर म गइनँ। ज्याकमाले कहिलेकाहीँ म हेर्छु, त्यो हाम्रो एकदम अब संसारको सबभन्दा रिचेस्ट एउटा चाहिँ ठुलो नेटवर्क बिजनेस चलाएको व्यक्ति, उहाँको त्यो भिडियोहरूमा हजुरले हेर्नु पनि देख्नुहुन्छ। जीवनको 40 वर्षसम्म मान्छे आत्तिनु भयो, उसले केही न केही सिकाइ, केही न केही भुगाई, केही न केही अनुभव लिएर जाने, 40 वर्ष पुगेपछि अब म यो विषयमा एक्सपर्ट भएँ भन्ने बल्ल हामीले थाहा पाउँछौँ, अनि त्यसमा हामी ड्राइभ गरेर जाने हो भनेर उहाँले भन्नुभएको छ। ठ्याक्कै त्यही उमेरमा पुग्नुपर्छ भन्ने मेरो बुझाइ होइन, तर सङ्घर्षको एउटा फेजमा काम गर्नको लागि प्रयास चाहिँ गर्नुपर्छ। हामीले कहिलेकाहीँ एकदमै छिटो आत्तिने, जस्तो मैले अघि पनि भने, म पनि एकचोटि ट्राई गर्ने कोसिस गरेँ, तर पनि म मेरो कमिटमेन्ट चाहिँ आफ्नै देशमा काम गर्ने भएको भएर म फर्केँ, मैले त्यो ट्राई नै गरिनँ, मैले एटेम्प्ट गर्ने हिसाबले, बाहिर जाने हिसाबले मैले कोसिस गरिनँ, यहीँ नै बरु गर्न सकिँदैन कि भन्ने कल्पना आयो। त्यसैले मेहनत सबभन्दा ठुलो कुरा हो, हामीले जे सेक्टरमा म गर्न सक्छु भन्ने हामीलाई लाग्छ त्यसमा अलिकति दुःख त हुन्छ, दुःख त हामीले यहाँ पनि गर्ने हो बाहिर गएर पनि गर्ने हो। मैले एउटा कन्फ्रेन्समा जापान गएको बेला मैले के दृश्य देखेको छु भने, स्लिपिङ ब्यागमा फ्लाइओभर्सको रेलिङको साइडमा सुतेको नेपालीलाई मैले भेटेको छु, स्टुडेन्ट भनेपछि त्यहाँ पनि त्यति सुख त जाने बित्तिकै रोयल लाइफ प्राप्त हुने होइन। त्यसैले त्यो दुःख हामीले यहाँ गर्न सक्यौँ भनेदेखि समय आउँछ र त्यो दुःखलाई चाहिँ समयले न्याय गर्छ भन्ने मलाई लाग्छ। त्यसैले एकपटक एकैचोटि हरेस खाइहाल्ने हिँडिहाल्ने परिस्थिति चाहिँ होइन, किनभने स्किल सबभन्दा पहिलो कुरा स्किल बेच्न सकिन्छ, हामीसँग क्षमता चाहिँ हुनुपर्छ, हामी जे कुरामा लाग्ने त्यसमा मिहिनेत गरेर लाग्नु चाहिँ पर्छ, म के हो त म के गर्न सक्छु त भन्ने एउटा क्षमता भयो भने चाहिँ हामी हाम्रो राज्यमै हाम्रो देशमै पनि हामी काम गर्न सक्छौँ। कहिलेकाहीँ अब राज्यको पाटो फरक भयो, हाम्रो आफ्नो तरिकाले पनि बढी आत्तिएको, बढी उत्साह भएको, बढी चाहिँ एम्बिसियस भएको, हामीले के हेऱ्यौँ भने विदेशमा फोटो फेसबुकमा हेर्ने साथीहरू मात्रै हेऱ्यौँ, हामीभन्दा तल मार्जिनलाइज ग्रुपमा सङ्घर्ष गरिरहेका किसानका छोराहरू जसले अहिले पनि हल्दो दिनु छ उहाँहरूलाई हामीले हेरेनौँ, हामीभन्दा कम भाग्यमा अथवा दुःख पाइरहेका साथीहरू हेरेनौँ, हामीले त्यहाँ माथि मात्रै हेऱ्यौँ र विदेशमा मात्रै हेऱ्यौँ। हामीले हेर्नु के पर्थ्यो भने, यो सङ्घर्ष गरेर नेपालमै इस्टाब्लिस भएका थुप्रै इम्पावरहरू छन् त, नेपालमा त थुप्रै त्यस्तो इक्जाम्पलरी लिडर्सहरू हुनुहुन्छ, सोसियल लिडर्सहरू हुनुहुन्छ, बिजनेस लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले गरेको सङ्घर्षलाई यहीँ गर्न सकिन्छ भन्ने सिकेको भयो, त्यसले हामीलाई मोटिभेसन हुन्थ्यो। हामीले सिक्यौँ के भने, त्यो सोसियल मिडियामा बाहिर ठुल्ठुलो बिल्डिङको अगाडि फोटो खिच्ने हाम्रो साथीहरूको फोटो हेऱ्यौँ, त्यसबाट बढी प्रेरित भयौँ हामी। के गर अघि राज्यको पाटो बेग्लै हो भनेर भनिरहनु भएको छ यहाँले होइन, तर युवालाई, एउटा युवा जो गरिखान सक्षम छ तर अलिकति वातावरण नभइरहँदाखेरि निराश छ र चाहिँ उपायलाइन हुन खोजिरहेछ, त्यस्तो युवाहरूलाई कसरी रोक्ने देशमा? यसमा चाहिँ धेरै सबै एउटा त त्यो व्यक्तिगत रूपमा उसको आत्मशक्तिमा, आफ्नो उसको आत्मविश्वासमा भर पर्छ, उसले कति मिहिनेत गर्न सक्छ, कति आफ्नो स्किल डेभलप गर्न सक्छ, किनभने
क्षमता वृद्धि गर्नको लागि अहिले गभर्मेन्टका पनि थुप्रै प्रोग्रामहरू छन्, प्राइभेट सेक्टरमा थुप्रै प्रोग्रामहरू छ, यति धेरै प्रोग्रामहरू छ, कहिलेकाहीँ चाहिँ त्यो गभर्मेन्टले चलाएका तालिमहरूमा मान्छेहरू पुग्दैन। अब त्यसमा हुँदा अर्को पनि पार्ट भने हामीले त्यो किसिमको अवेरनेस ल्याउन सकेका छैनौँ, विज्ञापन गर्न सकेका छैनौँ, यो सिक्नु यसबाट रोजगार प्राप्त हुन्छ भन्न सकेका छैनौँ। रोजगारीका यहाँ वातावरणहरू, टेक्निकल सब्जेक्टहरू पढ्ने विषयहरू थुप्रै छन्, त्यसरी हामी त्यसलाई पनि हामीले मोटिभेट गरेर लिएर जानुपर्छ। अर्को चाहिँ हामीले आफूले आफ्नो क्षमता चिनेर यहाँ प्रयास गर्ने टेन्डेन्सी कम छ। हामी एकैचोटि अब होइन यो अर्कै उपाय छैन बाहिर जाने भन्ने हिसाबले हामी प्रयास गर्छौँ। हामीले जुन लगानी गरेर ब्याज पैसा बुझेर बाहिर जान्छौँ, त्यही लगानी गरेर स्किल सिक्नलाई हामीले प्रयोग गऱ्यौँ भनेदेखि हामी हाम्रो देशमै काम सिर्जना गर्न सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ। पछिल्लो समय युवाहरू सामाजिक सञ्जालमा निकै सक्रिय देखिनुहुन्छ होइन, चाहे इस्यु राजनीतिक होस्, समसामयिक होस्, अरू सेलिब्रिटीहरूको कुरा होस्, हरेक क्षेत्रमा चाहिँ तत्काल प्रतिक्रिया जनाइहाल्नुहुन्छ र ती प्रतिक्रियाहरू पढ्दाखेरि एकदम धेरै निराशाजनक र चाहिँ नकारात्मक धारणाहरू आइरहेको देख्छौँ, यस्तो किन भइरहेछ? यसलाई चाहिँ एउटा दुइटै पार्टबाट, एउटा चाहिँ हामीले आफै पनि सचेत हुनुपर्छ, अर्को एउटा विभिन्न इन्स्टिट्युसनहरूले गभर्मेन्टले पनि यसलाई चाहिँ एकदमै अवेरनेसको हिसाबले हामीले, किनभने अब जति धेरै नेगेटिभ हामीले कुरा गरे पनि त्यसले चाहिँ मान्छेमा मानसिक विचलन ल्याउने, तनाव ल्याउने मात्रै हो, प्रोडक्टिभिटी त त्यसले त केही पनि दिँदैन। आखिरमा जे कुरा हुनु छ त्यो त त्यो नियमले होला अथवा चाहिँ त्यो व्यवहारले होला, त्यो त त्यो कुरालाई त कसैले पनि हामीले चेन्ज गर्न सक्दैनौँ। तर नेगेटिभिटीले मान्छेको त्यो नेगेटिभ मुड चाहिँ डेभलप गर्दै लिएर गयो, त्यसैले हामीले यो अवेरनेसको कुराहरू, कति कुराहरूमा रेस्ट्रिक्सन नै गर्ने कुराहरू पनि र सोसियल मिडियालाई चाहिँ सदुपयोग गर्ने कुराको अवेरनेस गर्ने र त्यो प्र्याक्टिस गराउने गर्नुपर्छ। खास गरी युवामै यसको बढी जिम्मेवारी हुन्छ। हामीले हाम्रो सोसियल मिडियालाई पोजिटिभ हिसाबले सदुपयोग गर्ने, डायलग गर्ने हिसाबले सदुपयोग गर्ने, कसैले केही विषय बोलेको विषय चाहिँ यो विषय के हो त हामीले के गर्ने भनेर छलफल गर्ने हिसाबले सदुपयोग गर्ने बानी बनाउनुपर्छ। यो हामीहरूकै हातमा छ, युथहरूकै हातमा छ, यो हामीहरूले नै यसलाई बिगारेको, हामीले नै सुधार सुधार्नुपर्छ। गर्न सक्ने क्षमता भएका, क्षमतावान, पढे लेखेका अथवा पढ्न नसकेका, पैसा नभएका, स्किल नभएका युवाहरू सबै बाहिर नै जाने क्रम बढिरहेको छ। तपाईँहरू एउटा सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, राज्यले पनि यसमा लगानी गरिरहेछ, अरू अन्य सामाजिक क्षेत्रहरू पनि विभिन्न तालिमहरूका कुराहरू गरिरहनु भएको छ, तर किन अझै पनि होल्ड हुन सकिरहेको छैन त? प्रयास भइरहेको छ। यसमा धेरै काम अझै गर्न बाँकी छ। हाम्रो एउटा त सोसियल मिडियाले अथवा चाहिँ यो पछिल्लो समयमा राज्य सञ्चालनमा आएको, नागरिकमा आएको वितृष्णाको कारणले गर्दाखेरि पनि यो ड्राइभ चाहिँ बढेर गइरहेको छ। अब हाम्रो बाहिर जाने मेन पावरलाई पनि हामीले चाहिँ राज्यले पनि के गर्नुपर्छ भने स्किल बनाएर पठाउने प्रयास गर्नुपर्छ। मैले कस्तो परिदृश्यहरू देखेको छु भने हाम्रो नेपालीहरू खास गरी खाडी मुलुकमा जाने कति नेपाली, कति राम्रो काम गरेर खाडी मुलुकमा यति राम्रो काम गरेर बस्नेहरू पनि हुनुहुन्छ, जसरी युरोप अमेरिकामा गएको नेपालीहरूले गरेको भन्दा पनि राम्रो काम, राम्रो प्रेस्टिज, राम्रो बिजनेस गरेर बसेको पनि हामीले देखाएको छौँ, मैले पनि देखेको छु। मलाई बडा त्यस्तो कुरा देखेर गर्व लाग्छ, खुसी लाग्छ। तर त्यो सँगसँगै कतिजना एयरपोर्टको अथवा प्लेनको वासरुमको ढोका खोल्न नजान्नेहरू पनि जानुभएको छ। त्यो भने के भने हामीसँग एकदमै कमजोर स्किल लिएर हामी गयौँ, त्यसले झन् पुर्याइदियो। त्यसैले राज्यको तर्फबाट, यस्ता स्टेक होल्डरको तर्फबाट, प्राइभेट अर्गनाइजेसनहरू, यो बिजनेस अर्गनाइजेसनहरू, बिजनेस एसोसिएसनहरू छन्, ती असनहरूको जिम्मेवारी के हो भने नागरिकहरूलाई चाहिँ बढीभन्दा बढी क्षमतावान बनाउने, विदेश गए पनि स्किल लिएर जाने, त्यो परिस्थिति बनाइयो भने हामीले यो खाडी मुलुकहरूमा एकदमै धेरै अपर्च्युनिटी छ। जस्तो क्षमता आर्जन गर्नको लागि नागरिकहरू कतिको उत्साहित र कतिको आवश्यकता छ उहाँहरूलाई भन्ने कुरा त हामीले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको तालिममा देखिरहेको छ होइन, कति फ्लो छ मान्छेहरूको, तालिम नै खण्ड खण्ड चरण चरणमा गर्नुपर्ने अवस्था छ, तर अन्यतिर भएका तालिमहरू चाहिँ गरेसभन्दा गरे जस्तो मात्रै देखिन्छ। त्यो चाहिँ एक्जिक्युसन लेभलमा एक्जिक्युट गर्ने व्यक्तिले अथवा त्यो पोलिसी मेकरले, त्यो चाहिँ लिडरले कसरी त्यसलाई त्यसलाई चाहिँ ड्राइभ गर्छ, त्यसमा भर पर्ने कुरा हो। अब अहिले सबै हाम्रो स्थानीय सरकारहरू छ, स्थानीय निकाय भन्दा पनि त्यो सरकार हो, त्यसैले त्यो लेभलको सरकारबाट यदि आफ्नो नजिकको नागरिकलाई, किनकि त्यो सरकारलाई हामीले त राज्यलाई घर घरमा पुऱ्याएको हो नि त अहिले त्यो गणतन्त्र भनेको त, त्यसैले त्यहाँ पुगिसकेपछि राज्यले चाहिँ त्यो आफ्नो क्षेत्रका नागरिकहरूलाई आफ्नै क्षेत्रमा स्किल गर्ने वातावरण सिर्जना गर्यो भने, जसरी काठमाडौँ महानगरपालिका काम भइरहेको छ भन्नुहरूले भन्नुभयो, त्यो किसिमले गर्न सक्यो भनेदेखि चाहिँ नागरिक विदेशै गयो भने पनि कमाएर उसले नेपालमै लिएर आउँछ, यही नेपाललाई नै समृद्धशाली बनाउँछ, अहिले नै पठाइरहेको छ, आखिर रेमिटेन्सले नै हाम्रो धेरै कुरा धानिरहेको छ भनेपछि त्यो नराम्रो कुरा चाहिँ हुँदै होइन, तर त्यो स्किल लिएर नजाँदाखेरि त्यसले समस्या गरायो। त्यसरी स्किल मेन पावर जाने कुरा चाहिँ फेरि नराम्रो कुरा होइन, पढेर जाने, पढेर गएर अर्न गर्ने कुरा, जस्तो नर्सिङ पेसाको कुरा गर्नुहोस्, नर्सिङमा चाहिँ यति धेरै बाहिर हाम्रो नेपाली नर्सको डिमान्ड छ, हामीले के गर्दै ल्यायौँ, नर्सिङ कलेज घटाउँदै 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 लिएर आयौँ।
यो चाहिँ यो बडा पेनिक परिस्थिति छ हेर्नुहोस्. हामीले यो चाहिँ यदि हामीसँग स्ट्रेन्थ छ, अस्पतालको चाहिँ अकुपेन्सीहरू पुग्छ, अस्पताल छन् भने नर्सिङ पढाइदियो भन्दा त्यो बच्चाले दुबईमा गएर लेबरको काम गर्नुभन्दा दुबईमै गएर हेल्थ सेक्टरमा काम गर्यो भने त 10,000 कमाउँथ्यो भने 1,00,000 कमाउँछ नि त. त्यो पैसा त हाम्रै देशमा. त्यो किसिमको चाहिँ पोलिसीहरू छन्, पोलिसी नभएको होइन, सबभन्दा ठुलो डर लाग्दो पर्छ एक्जिक्युसन हो, व्यवस्थापन र एक्जिक्युसन हो. त्यसमा हामीले काम गर्न सक्छ, त्यसमा काम गर्नुपर्छ राज्यले. अब एउटा युवा हुनुहुन्छ, सफल युवा हुनुहुन्छ, उद्योगमा लाग्नु भएको छ, व्यवसायमा, सामाजिक क्षेत्रमा लाग्नु भएको छ, अरू तपाईँभन्दा अलिक जुनियर युवाहरूलाई एउटा सफलताको चाबी वा कडी वा सूत्र के हो, होइन, कसरी उचाइमा पुग्ने, त्यहाँ कसरी रहिरहने, समाजलाई कसरी सेवा गर्ने, के सन्देश दिनुहुन्छ? यसमा चाहिँ तिनवटा चिज मलाई लाग्छ. एउटा चाहिँ धैर्यता चाहिन्छ, अर्को असाध्यै धेरै मिहिनेत चाहिन्छ, र अर्को चाहिँ अनुशासन चाहिन्छ. यो तिनवटा चिज भयो भने चाहिँ मलाई लाग्छ हामी जोसुकैले पनि यो तिनवटा चिजमा हामी रियली कन्सिस्टेन्ट बन्यौँ भने हामीले हाम्रै देशमा गर्न सक्छौँ. किनभने यहाँ अवसरको एकदमै खाँचो पनि होइन, हामीसँग अवसरहरू पनि छन, तर हामीले कसरी त्यसलाई चाहिँ त्यो अवसरलाई सदुपयोग गर्ने हिसाबले लाग्छौँ, त्यसमा भर पर्छ. त्यो तिनवटा चिज हो. हस्, धेरै युवाहरूले यहाँसँगको संवाद सुनिसके पछाडि पक्कै पनि सकारात्मक सोच अब जीवनमा अप्नाउनुहुन्छ होला, होइन, सफलताको बाटोहरूमा कसरी जान सकिन्छ. यहाँले भन्नुभयो मिहिनेत गरेर, धैर्य गरेर, अनुशासन भयो भने चाहिँ हुन्छ भनेर भन्नुभएको छ. ती कुराहरू पक्कै पनि अप्नाउनुहुन्छ भन्ने आशा गरौँ. कार्यक्रममा आइदिनुभयो, हस्, धेरै धन्यवाद. अर्को एनटी नेपाल टाइम्स परिवारलाई पनि धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू.